हामी चाहिँ अहिले इन्द्रथानमा आइपुग्यो। यहाँ चाहिँ कालोपाण्डी डाँडा रहेछ होइन। यहाँ हाम्रो भ्यू रिसोर्टहरू यस्तो इन्डियन हिमालयन रेस्टुरेन्ट अनि खतरा खतरा बिल्डिङहरू पनि पछि यो ठाउँमा है छोटै सबै होटेलहरू हाम्रो फाइभ स्टार थ्री स्टारहरू रहेछ। यहाँ हाम्रो यो रिसोर्टहरू खोल्नलाई होइन रेस्टुरेन्टहरू खोल्न एकदम राम्रो ठाउँ रहेछ। यो जग्गा एकदम भिआइपी ठाउँ रहेछ क्या। अनि हाम्रो यहाँ जस तपाईँले यो पैसा लगानी गरेर यहाँ हाम्रो रिसोर्टहरू बनाए पनि हुन्छ। यहाँ होटेलहरू यस्तो हेर्न सबै यहाँ हेर्न सक्नुहुनेछ। हाम्रो यो फोरेस्ट क्याम्प भन्ने रिसोर्ट रहेछ यहाँ तल। राम्रो छ कति आना के चाहिँ दाइलाई गएर सोधौँ होइन। अनि तपाईँले यहाँबाट सबै दृश्यहरू देख्न सक्छ है। यो हाम्रो काठमाडौँ भक्तपुर ललितपुर होइन सबैकै यता हो। यो के भन्छ नारायण थान यो हाम्रो एयरपोर्टहरू एकदम बाटो पनि ठुलै छ यहाँ हेर्न सक्नुहुन्छ। बाटो भइहाल्यो हाम्रो। अनि यहाँबाट अलिकति तल यता अर्को बाटो छ। यो बाटोबाट गयो भने चाहिँ हाम्रो तल रिसोर्टहरू पुग्छ होइन। अनि स्विच टार कलङ्की पुग्छ। बिल्डिङहरू भइहाल्यो हाम्रो यहाँनिर। यहाँ मान्छेहरू जो आन्तरिक टुरिस्टहरू घुम्न आउनु ठाउँ रहेछ। यहाँनिर धेरै आउँदो रहेछ मान्छेहरू। ल हेर्न सक्नुहुनेछ तपाईँले हाम्रो यो एकदम राम्रो दृश्य छ यहाँबाटै यस्तो। हजुर एकदम राम्रो दृश्य छ। सबै काठमाडौँ भ्याली सब देख्छ है। यहाँबाट हाम्रो माथि माथि डाँडाहरू पनि देखिरहेछ। यो व्हाइट गुम्बाहरू तपाईँले यो जग्गा लिनु भने एकदम राम्रो हुन्छ। यहाँ मेन भनेको यो रिसोर्ट अनि रेस्टुरेन्टहरू खोल्नुको लागि चाहिँ एकदम उपयुक्त छ। यहाँ भिआइपी छ जस यो एरिया नै भिआइपी छ। एकदम राम्रो छ हेर्न सक्नुहुनेछ। यहाँ है यहाँ अलिक अगाडि पनि हाम्रो एउटा सानो रेस्टुरेन्ट रहेछ पनि उतापट्टि फर्केको होइन। यो एकदम राम्रो छ। यो हाम्रो एक रोपनी छ। यो ठ्याक्कै चारपाटे मिलेको छ है जग्गा। यो हाम्रो वाल लाएकोदेखि हेर्न सक्नुहुनेछ। एक रोपनी छ यो हाम्रो देख्न सक्नुहुन्छ तपाईँले। यहाँ सबै एरिया पुरै काठमाडौँ भ्याली सबै यो जहाँ जहाँ देख्नुपर्ने हुन्छ नि बने पा उता कता कता अब यो उताको डाँडासम्म देख्छ होइन। अब हेर्न सक्नुहुन्छ अब यो हाम्रो सिटी होम्सहरू सबै देख्दोरहेछ। यहाँ चाहिँ फेरि बाटो चाहिँ 8 फिटको मात्रै छ है। यो लम्बाइ चौडाइ ठ्याक्कै पुग्ने जस पुग्ने गरेछ एक रोपनी त्यो जग्गा। बाटो चाहिँ हाम्रो यहाँबाट 8 फिटको आउँछ है। यो हाम्रो त्यही अब 16 भन्नुभएको छ होइन दाइले चाहिँ 16-17 तपाईँले लिन सक्नुहुनेछ। उयो यो घरभन्दा आडा यतापट्टि रुख छ नि यहाँबाट हाम्रो यस्तो बाटो छ ठुलो 8 फिटको नक्सामा बकैता भएको। यहाँ एउटा ठुलो रेस्टुरेन्ट पनि लिन सक्नुहुनेछ। होमस्टे हो यो चाहिँ रेस्टुरेन्ट भन्दा पनि होमस्टे छ। अनि यहाँ एउटा भ्यू टावर पनि रहेछ हाम्रो। यहाँबाट सबै जेस काठमाडौँ देख्ने रहेछ। लम्बाइ चौडाइ जेस यो अब नाप्नुपर्छ होइन ठ्याक्कै चाहिँ थाहा भएन। जेस पुग्छ एक रोपनीलाई पुग्दो छ। 8 फिटको बाटो चाहिँ यो हाम्रो रुखोडा यसरी आउँछ है। रुखोडा उयो घर हुँदै जान्छ। केही जिज्ञासा छ भने हाम्रो दाईको नम्बर राखिदिन्छु। दाईसँग एकचोटि फोन गरेर बुझ्नु न केही जिज्ञासा छ भने। तपाईँले यहाँ आएर व्यवसाय गर्छु भने अख्खा चल्छ है। यो चाहिँ किन भन्दा यहाँ हाम्रो आन्तरिक र बाहिरिक टुरिस्टहरू आउने एरिया रहेछ। यो राम्रो छ जस ठाउँ भिआइपी एरिया छ। हाम्रो तलको जग्गा पनि हेरिदिनु होला। अनि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु भन्दै अब बिदा मागौँ होइन। यो बाटोको लागि चाहिँ यहाँबाट छ 8 फिटको बाटो।